Okay, hello, Nameste, saud. As I am a Nagit, this Nagit, Teenpatey-Dhekera Timilai, Panigit, and Sujan Chapagain Bidhya Tiwari go give me. Excuse me, get on that. Sunny till like TikTok or Mother Sunny Racte, and is Austin Sunny till Thorough Ethom Ramrug, get to what is to my lawny. Maya Bono is to send the Hippo Maya with a good idea. And to get Kozema's reaction video analyzer. Reaction video state Bono, gonna like us so. Zamil Costa Sagit. Tavio Lady, we have no love, there is a student, but Cotillion was an Ernest Ram Laksa. So, play on. You get to the last summer, ADC ball would say in patio and a queue and this supposed to boots again. This go one. At least when you're satisfied, then tell them there's a point. They need to be like, I'm not going to
लाइक त्यो ओठेमा हाँस आउला कसरी भने त्यो उस केटाले त्यो लाउरे र लाउरे केटा भन्थ्यो लाउजी भने त्यो केटा र केटी बाइकमा गएको थियो नि त होइन त्यसपछि मुस्किन हुन्छ नि त अब सबको हुन्छ एउटा आफ्नो त के अरे हामी पनि यसरी हेरौँ यसरी त्यही त्यही भन्यो कि लाइक ओठेमा हाँस आउला कसरी भने चाहिँ अब यसरी खुसी कसरी तिनीहरूको जस्तो हामी पनि कहिले हुने होला यताउता सोच्यो तिनपाती भइदिनु त उसको चियापत्तीको पातलाई चाहिँ तिनपाती भन्छ तिनपाती पातलाई हामी पहिलो अहिले पनि छ होला मेबी नेपालमा होइन तोक्ला चिया मेन छ त्यसको चाहिँ चियापत्तीको अगाडिको कभरमै पातको हुन्छ नि तिनपाती गीत चाहिँ लगभग भिडियो चाहिँ लगभग कति 10 मिनट 10 सेकेन्ड छ र यसमा चाहिँ गीत चाहिँ लाइक 8.5 मिनट जतिको छ 8.5 मिनट या तर राम्रो लाग्यो गीत राम्रो छ हेर्नुहोस् तपाईँलाई कस्तो लाग्छ होइन फेरि पनि हेर्नुहोस् भिडियो होइन सो यति भन्दै गीत एकदम राम्रो लाग्यो मलाई लाइक भिडियो पनि राम्रो लाग्यो अनि तिनपाते देखेर तिमीलाई मैले यसको चाहिँ सानो लाइक गरेको त होइन जस फर्स्ट टाइम सुन्ने बित्तिकै चाहिँ गीत आइदिएको थिएँ कि कभर जस्तै गर्थेँ लाइक टिकटकमा हालिदिएको थिएँ मैले चाहिँ त्यो भिडियो चाहिँ जस पछि पछि सुनिरहेको त होइन स्वर त अलिक नराम्रो लाग्छ जस्तो भयो त्यो पनि म ट्राई गर्छु यो गीत साथीसँग ट्राई गर्छु कतिको राम्रो हुन्छ हेरौँ होइन त्यो चाहिँ पोस्ट हुँदै गर्छ पछि पछि यस्तो यति भन्दै आजलाई यति नै हस्त धन्यवाद राम्रोसँग बस्नुहोस् टेक केयर कोरोनाबाट सेफ हुनुहोस् त्यही हो